अर्थ मन्त्रालयको जेड तेह्र र चौध गते डिलिट भएको भनिएको सिसिटिभी फुटेज रिकभर गर्न छानबिन समितिले नेपाल प्रहरी अन्तर्गतको फरेन्सिक ल्याबमा पठाउने भएको छ बैठकले डिलिट भएको भनेको सिसिटिभी फुटेज रिकभरको सम्भावना र उपायका विषयमा नेपाल प्रहरी अन्तर्गतको साइबर ब्युरोका विज्ञ र इन्जिनियरिङ अध्ययन संस्थानमा कार्यरत विज्ञसँग सुझाव लिएपछि यस्तो निर्णय गरेको हो विज्ञहरूले डिलिट भएको सिसिटिभी फुटेज रिकभर हुने भए पनि रिकभर गर्ने अथोरिटी सफ्टवेयर आवश्यक हुने भएकाले सिसिटिभीको हार्ड डिस्कको अवस्थामा भर पर्ने भन्दै फुटेज रिकभर गर्नका लागि नेपाल प्रहरी अन्तर्गतको फरेन्सिक ल्याबमा पठाउन उपयुक्त हुने सुझाव दिएका छन् यो विषय रिकभरी गर्न सकिने विषय चाहिँ हो अब यसको लागि एउटा अलिकति अथेन्टिक एउटा सफ्टवेयर पनि चाहिन्छ Uh, अब यसभित्रको नि त्यो हार्ड डिस्कको अवस्था कस्तो छ अब त्यसमा पनि यो भर पर्छ त्यस कारणले गर्दाखेरि यसलाई अलिकति विधि पुऱ्याएर चाहिँ गर्नको लागि सबैभन्दा उत्तम विकल्प भनेको नेपाल प्रहरी अन्तर्गतको यो फरेन्सिक ल्याबमा पठाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने लाइनमा चाहिँ नि उहाँहरूले सुझाव दिनुभयो र त्यसै सुझावको आधारमा चाहिँ समितिले तपाईँको यो यस जुन सिस्टम भनौँ न समग्र सिस्टम नै अर्थ मन्त्रालयबाट प्राप्त भएको छ अब हामी अहिले म अब कन्सल्टेसन पनि गर्छु र अलिकति प्रक्रिया पुऱ्याएर चाहिँ नि यो फरेन्सिक ल्याबमा पठाउनको लागि चाहिँ नि हामी त्यो परामर्श गर्दैछौँ अहिले चाहिँ र त्यो खालको डिसिजन चाहिँ अहिले भएको छ एउटा अर्थ मन्त्रालयले बजेट निर्माण गर्ने समयको फुटेज डिलिट भएको भन्दै अर्थ मन्त्रालयको समग्र सिसिटिभी सिस्टम नै समितिलाई दिएको छ समितिले बुधबार बजेट निर्माण प्रक्रियामा अर्थ मन्त्रालयको अभ्यासका विषयमा अनुभवी पूर्व अर्थ सचिव र राजस्व सचिवहरूसँग छलफल गर्ने तयारी गरेको छ तर निवर्तमान अर्थमन्त्री जनार्दन शर्मालाई सोधपुछ गर्ने सम्बन्धमा भने समिति अझै निर्णयमा पुगिसकेको छैन अघिको टेन्टेटिभ कुराकानी अनुसार भोलि बेलुका नै बोलाउने कि भन्ने पनि थियो तर अब सदनको गतिविधिले गर्दाखेरि चाहिँ नि अब यो ठ्याक्कै मिति चाहिँ तय भइसकेका छैनसक्छ भोलि या पछि भित्रमा सचिव आम अर्यालले समिति अहिलेसम्म अनुसन्धानका क्रममा रहेकाले निर्णय कस्तो गर्ने भन्ने विषयमा नपुगेको बताउनु भएको छ तत्कालीन अर्थमन्त्री शर्माले दुई हजार उनासी असीको बजेट बनाउने क्रममा अनाधिकृत व्यक्ति मध्यरातमा अर्थ मन्त्रालयमा बोलाएर करका दर हेरफेर गरेको आरोप लागेसँगै एघार सदस्यीय विशेष छानबिन समिति बनेको छ